जारी एसिसी प्रिमियर कपमा नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ दस राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल समूह विजेता बनेको छ समूह एमा रहेको नेपालले ओमान मलेसिया साउदी अरेबिया र कतारसँग प्रतिस्पर्धा गरेको थियो जसबाट नेपाल समूह विजेता बनेर सेमिफाइनल पुगेको छ नेपालले समूह चरणको पहिलो खेल मलेसियासँग खेलेको थियो टियु क्रिकेट मैदानमा भएको उक्त खेलमा नेपाल विजयी भयो कमजोर टिम मानिएको मलेसिया नेपालसँग पराजित भएको थियो नेपालले समूह चरणको दोस्रो खेल ओडिय मान्यता प्राप्त ओमानसँग खेल्यो उक्त प्रतिस्पर्धा पनि ओमान पराजित भयो लिगको दोस्रो खेलमा पनि नेपालले शानदार जित हासिल गर्यो यो खेल पनि टियु क्रिकेट मैदानमा भएको थियो समूह चरणको तेस्रो खेल नेपाल खेल, का र साउदी अरेबिया बीच हुने तय भएको थियो मुलपानी क्रिकेट मैदानमा हुने भनिएको उक्त खेल वर्षाका कारण सञ्चालन हुन सकेन दुवै टिमले अङ्क बाँडेर खेल बराबरीमा टुङ्गिएको थियो नेपालले समूह चरणको अन्तिम खेल बिहिबार कतारसँग खेल्यो उक्त खेल पनि नेपालले नै जित्यो यसरी समूह चरणका तीन खेल खेलेको नेपाल सात अङ्क सहित शीर्ष स्थानमा छ सेमिफाइनल पुगेको नेपालले अब कस्तो प्रदर्शन गर्ला आम चासोको विषय बनेको छ समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेको नेपालले सेमी फाइनलमा कुबेतसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ शनिबार टियु क्रिकेट मैदानमा हुने खेलमा नेपालले कुवेतको सामना गर्नुपर्ने भएको हो समूह बीको उपविजेता बनेको कुबेतलाई सेमिफाइनलमा पराजित गर्न सके नेपालको फाइनल यात्रा तय हुनेछ यस प्रतियोगिताको अर्को सेमिफाइनल खेल ओमान र युए बीच हुने भएको छ समूह ए को उपविजेता बनेको ओमान समूह बीको विजेता युएसँग सेमिफाइनल खेल्ने भएको हो शनिबार नै उक्त सेमी फाइनल खेल मुलपानी क्रिकेट मैदान हुने भएको छ यसरी सेमी फाइनलका विजेता टोली फाइनल पुग्नेछन् भने पराजित भएका दुई टिम तेस्रो स्थानका लागि आइतबार प्रतिस्पर्धा गर्ने भएका छन् यस प्रतियोगिताको फाइनल खेल अठार गते सोमबार टियु क्रिकेट मैदानमा हुने भएको छ प्रतियोगिता जित्ने टिमले भारत र पाकिस्तानसँग एसिया कप खेल्न पाउनेछन् पछिल्लो समय नेपालको क्रिकेट टिम उत्कृष्ट लयमा छ चा। चार वर्षका लागि ओडिआई मान्यता जोगाएको नेपालले विश्वकप छनौट खेल्नका लागि पनि अभूतपूर्व प्रदर्शन गरेको थियो अन्तिम बाह्र खेलमा एघार जितेर विश्वकप छनौटमा आफ्नो स्थान पक्का गरेको नेपालले ओडिआई मान्यता पनि जोगाएको थियो त्यसपछि भएको एसिसी प्रिमियर कपमा पनि नेपालको लय बिग्रिएको छैन समूह चरणका सबै खेल जितेको नेपालले सेमिफाइनलमा राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ कुवेतले समूह बीको निर्णायक खेलमा हङकङलाई तिस रनले हराएपछि सेमिफाइनलमा घरेलु टोली नेपाल भेट पक्का गरेको हो नेपाल र कुवेत बिचको सेमी फाइनल खेल क्रिकेट मैदानमा हुने उपविजेता ओमान र समूह बीच हुने भएको छ दोस्रो सेमी भने मुलपानी मैदानमा हुनेछ योसँगै मुलपानी मैदानले पनि एक दिवसीय अन्तर्राष्ट्रिय ओडिया मान्यता पाउने भएको छ यसै प्रतियोगिताबाट नेपालले मुलपानीमा पहिलो अन्तर्राष्ट्रिय खेल आयोजना गरेको थियो युए र ओमान दुवै ओडिय मान्यता देश हुँदा मूलपानीले पनि उडिय मान्यता पाउने भएको हो